लकडाउन को पालन गरी घरमै बसेर अध्ययन गर्ने समस्त विद्यार्थीहरूलाई एमआईटी स्कूल अनलाइन क्लास स्वागत गर्दछु। म हर्ष नारायण झा। आज म कक्षा 10 को साइंस सब्जेक्ट को इन्भर्टिब्रेट्स यानी साइंस सब्जेक्ट भित्रको बायोलॉजी पार्ट को पहिलो चैप्टर इन्भर्टिब्रेट्स अध्यापन गराउन चाहन्छु। सबभन्दा पहिला यो पहिलो चैप्टर इन्भर्टिब्रेट्स, यो इन्भर्टिब्रेट्स स्टडी गरिसकेपछि हामीले के सिक्न सक्छौ त, इट मिन्स व्हाट विल वी लर्न आफ्टर द स्टडी अफ दिस फर्स्ट चैप्टर कॉल्ड इन्भर्टिब्रेट्स। इट मिन्स व्हाट आर द ऑब्जेक्टिव्स, व्हाट आर द एम्स टू स्टडी द इन्भर्टिब्रेट्स। देयर आर mainly three objectives to learn the first chapter invertebrates. First is the we will able to learn about external structure of silkworm and honeybees. Another is we will able to describe the life cycle of silkworm and honeybees. And the last thing is, we will able to know about economic importance of both the insects. इसको अर्थ हाम्रो यो पहिलो इन्भर्टिब्रेट चैप्टर अध्ययन गरिसकेपछि हामी प्रमुख रूपले तीनवटा कुरा सिक्न सक्नेछौँ। पहिलो कुरा सिल्कवर्म र हनी बीजको बाहिरी बनावट कस्तो छ त, यसको बारेमा। अर्को कि लाइफ साइकल अफ हनी बीज एन्ड सिल्कवर्म, मिन्स हनी बी र सिल्कवर्म रेशमको किरा र मौरीको जीवन चक्र कस्तो हुन्छ त, त्यसको बारेमा। र आर्थिक हिसाबले यो दुवै इन्सेक्ट्सहरू, यो दुवै किराहरू हाम्रो जीवनमा कस्तो उपयोगी छ त, त्यसरी हाम्रो यो इन्भर्टिब्रेट्सको जम्मा तीनवटा एम रहेको हो स्टडी गर्नुलाई। यानी यो इन्भर्टिब्रेट्सलाई स्टडी गरिसकेपछि हामी तीनवटा एम पुरा गर्नेछौँ। त पहिलो च्याप्टर इन्भर्टिब्रेट्सको हामी इन्ट्रोडक्सन हेरौँ, यसको परिचय हेरौँ। एक्चुअली एज वी नो देयर आर टु किङडम, प्लान्ट किङडम एन्ड एनिमलिया किङडम। अन्डर द एनिमलिया किङडम देयर आर two sub-kingdoms, one is the vertebrates and another is the invertebrates. Under the invertebrates, there are 9 phyla, as we all have studied in class 9. It means invertebrates have totally 9 phyla. Arthropoda is the largest phylum among the invertebrates. Now arthropoda have 4 classes. Among these, insecta is one of the class of arthropoda. Under the insecta there are 2
many insects which may be useful or harmful. Among these insects, here, silkworm and honeybees are very useful insects of this insecta class. यो इन्सेक्टा क्लास भित्र थुप्रै किराहरू पर्छ जस जो हार्मफुल अनि खतरा पनि छ खतरनाक पनि छ भनेको र अर्को उपयोगी पनि हुन्छ जसमध्येबाट सिल्क वर्म र हनीबी हाम्रो उपयोगी किरा भित्र पर्छ नाउ यो सिल्क वर्म एन्ड हनीबीज के प्रोड्युस गर्छ त सिल्कवर्म यानि रेशमको किराले हामीलाई भ्यालुएबल धेरै महँगो सिल्क थ्रेड दिन्छ सिल्कको धागो दिन्छ रेशमको धागो दिन्छ र हनीबीले हामीलाई पोषणयुक्त भोजन दिन्छ जसलाई मह पनि भन्छ हनी मिन्स द्याट द सिल्कवर्म प्रोड्युसेस highly valuable silk threads and honeybees produce highly nutritious food called honey. So, now, first we have to study about the silkworm. Out of two, that is one is silkworm and another is honeybees, first we have to study about the silkworm. First, we have to classify the silkworm. यो silkworm को यो classification के होता? यसलाई कसरी classify गरेको छ? यसलाई कसरी राखेको छ? कहाँ कहाँ राखेको छ? जस्तै first kingdom जो एनिमलिया नै हो यो एनिमल kingdom मा हो kingdom भित्र sub kingdom invertebrates नै हो जस्तै हामीले कुरा पनि यसले गरेको थियो फाइलम अर्थोपोडा नै हो र क्लास इन्सेक्टा छँदैछ र कमन नेममा या त सिल्कवर्म या त सिल्क भन्न सकिन्छ यो सिल्कवर्मको जेनस र स्पेसिस उसको टाइप्स अफ सिल्कवर्ममा प्रभाव पर्छ जो हामी यहाँ कुरा गर्छौँ हियर आर द डिफरेन्ट टाइप्स अफ सिल्कवर्म एमोङ दिज In our country, only two types of silkworm are reared. It means your silkworm ko dherai varieties haru huncha. Jas madhye bata hamro Nepal ma dui prakar ko silkworm lai matre grow garaune kaam bhayo, rearing garaune kaam bhayo for the commercial point of view. That is the one is seri silkworm. जसको बायोलोजिकल नेम हो बम्बिक्स बोरी र अर्को छ एरी सिल्कवर्म बायोलोजिकल नेम हो एटेकस राइसेरी याद गर्ने यो जो दुई प्रकारको सिल्कवर्म छ त्यो हाम्रो एसईको लागि पनि धेरै नै इम्पोर्टेन्ट क्वेसन हो द्याट इज द वाट टाइप अफ सिल्कवर्म फाउन्ड इन आवर कन्ट्री इभ अल्सो बायोलोजिकल नेम लाइक दिस क्वेसन्सहरू आउन सक्छ तो यहाँ हाम्रो सिल्कवर्म देयर आर टू टाइप्स अफ सिल्कवर्म वन इज द सेरी सिल्कवर्म अनदर इज द एरी सिल्कवर्म सेरी सिल्कवर्म बायोलोजिकल नेम इज बम्बिक्स मोरी एंड द एरी सिल्कवर्म बायोलोजिकल नेम इज एटेकस राइसेरी नाउ व्हाट आर द फूड्स फॉर दीज टू डिफरेंट सिल्कवर्म फर्स्ट इज द सेरी सिल्कवर्म फीड्स ऑन मलबेरी लीव्स सेरी सिल्कवर्म किम्बुको पात किम्बु भनेको तुइट यो हाम्रो यता तुइट भन्छ नेपालीमा किम्बु भन्छ यो मलबेरी लिभ्स खाने एरी सिल्कवर्म फिड्स अन क्यास्टर लिभ्स यो अरन्डीको पात यतातिर हामी अन्डी पनि भन्छौँ अन्डीको पात खाने यो हो एरी सिल्कवर्म अब सिल्कवर्मको बाहिरी रूप रङलाई हेर्ने हो भने अनि एक्सटर्नल स्ट्रक्चर बाहिरी बनावट हेर्ने हो भने हामी हेर्न सक्छौँ यहाँ यो क्रिमी व्हाइट कलरको देखिरहेको छ क्रिमी व्हाइट कलरको यो क्रिमी व्हाइट कलरमा यहाँ हामीसँग यो यतातिर हेर्दाखेरि
बॉडी तीन भाग में बाड़े एटा सानो हेड देखी रहे पी थरेक्स पी खंड खंड पड़े एब्डोमेन यानी बॉडी इज डिवाइडेड इंटू थ्री पार्ट्स हेड थरेक्स एंड एब्डोमेन हेड टाउको टाउको में कुन कुन अंगहरु हुन्छ त कुन कुन भागहरु हुन्छ त हुन्छ हेड बियर्स अ पेयर अफ फिद्री एन्टिना फिद्री यहाँ हामीले हेर्न सक्छौ पुरा लाग्छ रमैले ढाकेको जुङ्गा जस्तो एउटा एन्टिना छ अर्को छ अ पेयर अफ कम्पाउन्ड आइज यो हेडमा एक जोडा कम्पाउन्ड आइज पनि हुन्छ कम्पाउन्ड आइज क्यान फर्म मेनी इमेजेस शार्पी एट अ टाइम हामीहरूसँग सिम्पल आई हुन्छ एक प्रकारमा एउटै इमेज बनाउन सकिन्छ तर कम्पाउन्ड आइमा मेनी इमेजहरू बनाउन सकिन्छ एट अ टाइम सो हेड बियर्स अ पेयर अफ फिदरी एन्टेना अ पेयर अफ कम्पाउन्ड आइज एन्ड सकिङ टाइप अफ माउथ पार्ट्स सकिङ टाइप नट बाई बाइटिङ अर चिविङ टाइप ओन्ली इट क्यान सक द जुस अफ लिप्स particularly it can suck the juice of mulberry leaves so now here is the after head then the thorax thorax bears two pairs of rings that is the one pair and the this is the another pair that is two pairs of rings are found in the thorax bear and also in the ventral side that is on the opposite side of this bear There are three pairs of jointed legs. As we know that the insecta class, not only insecta but arthropoda, have the special character. This character is very common for all the arthropodas. Are the jointed legs, presence of jointed legs. So here is also three pairs of jointed legs are found. So. This is simply the external structure. Here is the explanation of external structure. Silkworm that is creamy white in color. That just we have watched here, creamy white color, about 2 to 3 centimeter long and shiny nature. यो अलि चम्किलो प्रकारको हुन्छ हेर्दाखेरि अलिकति चम्किलो र मात्र 2 to 3 सेन्टिमिटर लेन्थ मात्रै हुन्छ बडीलाई तीन भाग में बाड़े हेड थोरेक्स एंड एब्डोमेन हेड संग अपीयर अफ फिदरी एंटेना अपीयर अफ कम्पाउन्ड आइज एंड सकिंग टाइप अफ माउथ पार्ट थोरेक्स में टू पेयर्स अफ विंग्स विथ स्केल्स हो स्केल्स माथिबाट विंग्स को माथि विंग्स में मात्र होइन एब्डोमेन में पनि एब्डोमेन एंड विंग्स टोटल बॉडी इज कवर्ड विथ भेरी मिनट स्केल्स त्यो सानो सानो छाला परेको बाहिरी स्केल्सले ढाकेको हुन्छ एक्चुअली स्केल्स एक्ट एज इक्जो स्केलेटर मिन्स द्याट इज द सपोर्टिङ मेटेरियल दिस इज द प्रोटेक्टिभ मेटेरियल एक्सटर्नली द्याट इज द दिस इज सो कल्ड द एक्जो इक्जो स्केलेटर सो स्केल्स आर द इक्जो स्केलेटर एन्ड हियर इज द थ्री पेयर अफ जोइन्टेड आर अल्सो प्रेजेन्ट इन द थोरेक्स रिजन Abdomen is a hairy part. Here is also that is a hairy part. This is the abdomen. Sano sano hair le dhakeko hamile herna sakchau hairy part. Yo khand khand banayeko jastai yahan graph style dekhayeko chha yo khand khand dekhayeko chha ra yesari herda khere yahan abdomen ma khand khand pareko huncha ra yo abdomen hairy part ra consist of 10 segments covered र यो एब्डोमेनको जम्मा जम्मी हामीसँग 10 खण्ड खण्ड परेको भाग हुन्छ यहाँ 10 गिन्ती गरेर यहाँ देखाइएको छैन एक आपसमा ओभरल्याप भएको होला यहाँ 10 सेगमेन्ट्स हुन्छ एब्डोमेनमा नाउ यहाँ के देखिरहेको छ कि फिमेल सिल्कवर्मको एब्डोमेन अलिकता ठुलो र मेलको अलिक सानो हुन्छ किन होला किनकि फिमेलले लोड गरेको हुन्छ कसलाई एग्सलाई मिन्स एब्डोमेन अफ फिमेल सिल्कवर्म इज लार्जर देन मेल एज इट कन्टेन्स
large number of eggs. Here, हामी हेर्दाखेरि यहाँ हेर्न सक्छौ मेल एन्ड फिमेल सिल्कवर्मको डिफरेन्स. हेयर आर सम डिफरेन्स, द्याट इज द मेनली डिफरेन्स द्याट यु हेभ टु स्टडी इन बिट्विन मेल एन्ड फिमेल इज द साइज अफ एब्डोमेन. हेयर इज द साइज अफ एब्डोमेन. दिस इज फिमेल, दिस इज मेल. द फिमेल सिल्कवर्म हेभ लार्ज एब्डोमेन due to storage of eggs, and the male have comparatively small abdomen. Now, here is the life cycle of Sairy silkworm. Here in class 10, we study about the Sairy silkworm. We study about the life cycle of Sairy silkworm. So, here is the Sairy silkworm. First of all, just introduce about the Sairy silkworm. Here is a unisexual insect. As we know that some organism may be bisexual and some may be unisexual. Unisexual means one body. One body have only one reproductive part, means either male reproductive part or female reproductive part. So this silkworm is unisexual insect. Here is the main thing is what? This is the silkworm have different developmental stages that we have to study. Among these developmental stages, the adult form is only concerned with the reproduction. Any adult form jo huncha to khali reproduction sanga matlab rakhcha. Yo kehi khadaina, and seldom bhayeko kehi pani khadaina. Reproduction sanga matlab huncha. And यो जो सेरी सिल्कवर्म जो फिमेल हो जो एग्स दिन्छ इट इज कल्ड अल्सो ओभिपेरस ऑर्गेनिज्म. द्याट इज द सेरिस, द्याट इज द सिल्कवर्म इज ओभिपेरस, द्याट मिन्स इट लेज एग्स. मेल एन्ड फिमेल मोथ मेट इन टेल टु टेल पोजिसन. जब मेटिङ हुन्छ, जब हाम्रो यो रिप्रोडक्सन, यो सिल्कवर्म बिचको रिप्रोडक्सन हुन्छ, त रिप्रोडक्सनमा जो मेटिङ प्रोसेस हुन्छ, एक अर्को ग्यामेट को जो युनियन हुन्छ त्यसको लागि जो मेटिङ प्रोसेस गर्छ त्यो टेल टु टेल पोजिसन छ. यो हामी हेर्न सक्छौँ. यो टेल टु टेल पोजिसन भन्नाले के बुझिन्छ? यो हाम्रो टेल टु टेल पोजिसन यहाँ देखाइएको छ. यो देखाइएको छ टेल टु टेल पोजिसन. यहाँ यसरी हेर्दाखेरि यो हाम्रो टेल टु टेल पोजिसन जो हाम्रो यहाँ देखाउन सकिन्छ. यसरी यहाँ मेटिङ हुने हो. अब यहाँ लाइफ साइकल अफ सिल्कवर्ममा टेल टु टेल पोजिसन मेल एन्ड फिमेल मोड्स मेट गर्छ. अब फर्टिलाइजेसन इज इन्टर्नल. इन्टर्नल मिन्स द्याट इज द मेल ग्यामेट्स युनाइटेड विथ द फिमेल ग्यामेट्स इनसाइड द बडी अफ फिमेल. अनि मेल ग्यामेट र फिमेल ग्यामेटको युनियन जो हुन्छ त्यो शरीरभित्र हुन्छ. द्याट इज द इन्टर्नल फर्टिलाइजेसन. टोटल लाइफ साइकल सिल्कवर्मको एबाउट 45 to 55 डेज. यो डेज अलिक फरक टेक्स्ट बुक अनुसार पर्न सक्छ. एभरेजमा 50 डेज पनि लिन सकिन्छ, 45 to 50 डेज पनि लिन सकिन्छ. सो लाइफ साइकल यहाँ 45 to 50 डेजसम्म जान्छ. मेन थिङ के हो यो सिल्कवर्मको? द्याट इट सोज द मेटामोर्फोसिस.
It means the total life cycle completes through four different developmental stages. Four different developmental stages means here are the eggs, larva, pupa, adult. These all are separated from each other. These all are independent. It means there are four different developmental stages, and so this is called the life cycle. It shows the metamorphosis. Metamorphosis is the process by which an organism completes its life cycle through different developmental stages. Here is also, here are the four developmental stages. So it is called that it shows the metamorphosis. The main interesting thing is what here? Just after mating process, whenever male mates with the female, after completion of the mating process, male dies. Male dies just after mating, but female also died, but after 4-5 days of laying eggs. Any copulation pachi, mating pachi, male trote diagos, morch, but female 4-5 din pachi, egg dieko 4-5 din pachi morch. Aba eggs ko kura herda keri? Here ka, yo eggs dine ho kaha? Eggs female lays 300 to 400 eggs in clusters with slippery gelatinous secretion on the mulberry leaves, which help to stick on the leaves. It means, यो फीमेलले एक दिने हो कहाँ तो मलबेरी लिप्समा नै दिन्छ र यो मलबेरी लिप्समा क्लस्टरमा यानी ग्रुपमा झुन्डमा दिन्छ लगभग 300 देखि 400 एक्सहरू एकै पटक मलबेरी लिप्समा दिने हो तर त्यो दिँदाखेरि त्यसमा स्टिकी सब्सटान्स हुन्छ चिपचिपा चिज जसलाई जेलेटिनस सेक्रिसन भन्छु त्यो जेलेटिनस सेक्रिसनसँगै मिलेर यो पातमै जान्छ पातमा यो जेलेटिनस सेक्रिसनले स्टिक गर्नलाई बाइन्ड गर्नमा त्यसबाट खस्न नखसोस् त्यसको लागि त्यो चिप्किनलाई स्टिक हुनलाई त्यो जेलेटिनस सेक्रिसन हुन्छ जो द्याट जेलेटिनस सेक्रिसन हेल्प टु स्टिक विथ द मलबेरी लिभ्स तर यहाँ कुरो के हो कि यो फिमेल सिल्कवर्मले पातमै दिने हो एड्स In the case of scarcity of leaves, whenever leaves are scarce, then the eggs are preserved for longer time under the cold places, keeping it into cold places. Our scarcity of mulberry leaves would have been cold places, ma kina majburi was preserved garnu paryo ta. Karan किनकि एग्सबाट लार्भा जब हुन्छ त लार्भा स्टेज धेरै खन्चुवा हुन्छ उसलाई मलबेरी लिप्स चाहियो भने चाहियो लिप्स त चाहियो नत्र भने त मरिहाल्छ त्यसैले त्यो हिसाबले यो गर्छ के पहिला नै सोचेर मलबेरी लिप्समै उसले एग्स दिन्छ अब हेयर इन द कन्डिसन अफ स्कार्सिटी of mulberry leaves, eggs are stored in cold places to prevent from hatching. Actually, hatching na hos. Eggs sa hatching bhai halcha? Aai halcha ke? Eggs baata? Pupa. Sorry, larva. Larva. Tab larva na hona dinu ke lagi elai ava scarcity bhai, ava scarcity of leaves sa, testo gela ma te galcha ka, yo stored bhai halcha. Actually, yo एक्सबाट लार्भा हुनलाई 10 देखि 12 दिन लाग्छ तर त्यसको लागि एउटा कन्डिसन पनि पुरा हुनुपर्छ त्यो के हो त एबाउट 18 डिग्री सेन्टिग्रेड टु 25 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा मात्रै एक्सबाट लार्भा ह्याचिङ हुन्छ द्याट इज एक्स रिक्वायर एबाउट 18 डिग्री सेन्टिग्रेड टु 25 डिग्री सेन्टिग्रेड टेम्परेचर फर ह्याचिङ प्रोसेस And in such condition, it takes about 10 to 12 days. Now, here the larva. After hatching the
eggs where the larva is produced. Larva. It is the most active and feeding age of silkworm. Actually, larva stage, very active stage of tractulations na. Feeding age go like. Khana. Khana ko like. यानी लार्वा स्टेज धेरै खन्जुवा हुन्छ एलाई मलबेरी लिफ चाहियो त चाहियो एक्चुअली इट फिड्स मलबेरी लिफ भोरेसियसली एन्ड ग्रोथ क्विकली जति खान्छ ग्रो पनि त्यति छिटो नै गर्छ भोरेसियसली भनेको भन्छु नि आँखा बन्द गरेर खानु मतलब धेरै खानु खन्जुवा यो लार्वा स्टेज नाउ दिस लार्वा स्टेज can be divided into five sub stages. So larva stage like only five bhag ma baantiyeko cha jaslai instar bhancha. Aba instar panch wata bhayalyo. Jastai first instar, second instar, third instar, fourth instar and fifth instar. So first instar ta lai bhanne ta. So just ek jaba hatching garera larva auncha. Ta tyo larva 5-6 दिनमा मोल्डिङ गर्छ जब मोल्डिङ गर्छ त्यो फेरि अगाडिको इन्स्टारमा जान्छ इट मिन्स पहिलो मोल्डिङ भन्दा पहिला र ह्याचिङ भइसकेपछि एग्सबाट जब लार्भा बन्छ र पहिलो मोल्डिङको बिचको जो स्टेज हो त्यसलाई भन्छ फर्स्ट इन्स्टार लार्भा एन्ड आफ्टर इच मोल्डिङ हियर द फर्स्ट मोल्ड इन्स्टार changes into second instar, after again second molting, second instar changes into third instar, after third molting, third instar changes into fourth instar, and after last molting, that is the fourth molting, it changes into fifth instar. So here are the instar. Now, what is the molting? Molting means simply the periodic shedding of आउटर लेयर अफ स्किन अफ द इन्सेक्ट मतलब इन्सेक्टको बाहिरी स्किन फेर्ने अनि बाहिरको लेयर अफ स्किनलाई हटाउने प्रोसेसलाई कान्चुली फेर्नु मतलब माउल्टिङ भन्छ हामी यसरी पनि बुझ्न सक्छौँ जस्तै कहिले काहीँ सर्पलाई पनि हेर्छौँ बाहिरको स्किनको बाहिरी लेयर हटाउँछ तर त्यो केसमा हामी त्यसलाई स्लाविङ प्रोसेस हामीहरू पनि गर्छ जस्तै हाम्रो कपालमा कहिले काहीँ डेन्ड्रफ आउँछ त्यो पनि त्यही प्रोसेस हो बाहिर आउटर लेयर अफ स्किन हो त्यो बाहिर गइरहेको हुन्छ तर यो केसमा इप्राइसिस प्रोसेस भन्छ तर यो केसमा लार्भा जब डेभलपमेन्ट हुन्छ यसको डेभलपमेन्ट हुने एउटै प्रोसेस हो त्यो मोल्डिङ यसरी एकपछि अर्को गरेर स्किनको बाहिरी लेयरलाई छोड्नु हटाउने प्रोसेसलाई मोल्डिङ सो आफ्टर फोर्थ मोल्डिङ के हुन्छ त फिफ्थ इन्स्टार लार्भा बन्छ र यो मोल्डिङ हुन्छ कहिले कहिले त सिक्स डेजमा ट्वेल्भ डेजमा एटिन्थ डेमा एन्ड ट्वेन्टी सिक्स डे र प्रत्येक मोल्डिङको समय कति लिन्छ त लगभग बिसदेखि चौबिस घन्टा लगभग एक दिन रात र त्यो बिसदेखि चौबिस घन्टा यसले केही पनि खाए द्याट्स न केही खाउँ खाँदैन यसरी यहाँ हाम्रो लार्भा आयो फोर्थ मोल्टिङ पछि अघि हामीले भनिसकेको हो फिफ्थ इन्स्टार लार्भा बन्छ अब हुन्छ कि इन द फिफ्थ इन्स्टार लार्भा अ पेयर अफ सिल्क ग्ल्यान्ड्स आर प्रोड्युस्ड अ पेयर अफ सिल्क ग्ल्यान्ड्स आर प्रोड्युस्ड अन द ल्याटरल साइड अफ द हेड यो ल्याटरल साइडमा यो सिल्क ग्ल्यान्ड्स एक जोरा बन्नु कुन बेलामा बन्छ त फिफ्थ इन्स्टार लार्भा स्टेजमा र त्यो एक्चुअली सिल्क ग्ल्यान्ड्स हो के त यो मोडिफाइड हाम्रो सेलेबरी ग्ल्यान्ड्स जस्तै उसको पनि मोडिफाइड सेलेबरी ग्ल्यान्ड्स त यो जो सिल्क ग्ल्यान्ड्स छ त सिल्क ग्ल्यान्ड्स त्यसपछि के गर्छ त सिल्क ग्ल्यान्ड्स सेक्रेट वाट स्टिकी फ्लू एउटा चिपचिपा पदार्थ चिपचिपा फ्लू जुस निकाल्छ र त्यो जुस जब हावाको कन्ट्याक्टमा आउँछ
के भइहाल्छ त धागा बनिहाल्छ। अब जसरी जसरी सिल्क ग्ल्यान्ड्सले त्यो जुस निकाल्दै रहन्छ उतातिर धागा बन्दै रहन्छ। यसरी हेर्दा यो धागा जो बन्ने प्रोसेस हो त्यो धेरै लामो धागा बन्दै जान्छ र त्यो धागाले पुरै शरीरलाई के गर्छ त बेरिदिन्छ, ऱ्याप गरिदिन्छ र अन्तमा हामी के पाउँछौँ त पुरा एउटा स्फेरिकल ओभल सेपको लाग्छ, एउटा कटनको बल जस्तो, एउटा कटनको भकुण्डो सानो जस्तो हामीलाई लाग्छ। यसरी हेर्दाखेरि यो स्टेजलाई जो कटन बल जस्तोको स्टेज हो यसलाई हामी के त कोकुन स्टेज। सो हेरि त सिल्क ग्ल्यान्ड्स सेक्रेट द स्टिकी जुसेस। This juicage when comes in contact with air, it gets dry and form silk threads. These thin silk threads wrap the whole body of larva and ultimately forms what? Ball of cotton-like structure. That is cotton ball-like structure. This is called the cocoon. So cocoon seems as a small ball of cotton and it's made of single thread of silk. This cocoon contains only one thread of silk, but this thread is very long, about 1,000 meters long, and the total larva stage, the life cycle of larva, the life span of larva completes in 25 to 32 days. Now, here is the pupa stage. In the pupa stage, this is also called motionless stage. अब हामी यसरी पनि हेर्न सक्छौँ, यो inactive stage, यो अब न त फिडिङ गर्न सक्छ न त यो किडुल गर्न सक्छ, किनकि यसलाई त प्रोटेक्ट गरिदियो यसमा त कोकुनको भित्र। अब टोटल कोकुन जो कम्प्लिसन हुन्छ, कोकुन फर्मेसनको जो कम्प्लिसन हुन्छ, त्यो अर्ली स्टेज अफ प्युपा भइहाल्छ। बट बाहिरबाट हेर्दा इनएक्टिभ स्टेज हो, बट इन्टरनली इट इज भेरी एक्टिभ। इट चेन्जेस इट्स बडी स्ट्रक्चर, इट अन्डरगोज हिस्टोजेनेसिस प्रोसेस, इट अन्डरगोज एक्टिभ चेन्जेस कल्ड मेटामोर्फोसिस। एक्चुअली यो हिस्टोजेनेसिस भनेको एक्चुअली लास्टमा की वर्ड्सहरू हामी कुरा गरौँला, लास्टमा केही की वर्ड्सहरू पनि हामी एक्सप्लेन गरिदिन्छौँ, लेखिदिन्छौँ। अहिले हामी यसरी बुझौँ, यो प्युपा स्टेज, दिस स्टेज अन्डरगोज मेटामोर्फोसिस प्रोसेस, मिन्स इन्टर्नल डेभलपमेन्ट एक्सप्रेस, न्यू टिस्युज आर फर्म, दिस इज सिम्पली कल्ड द्याट मेटामोर्फोसिस प्रोसेस अफ प्युपा। अनि यो एक्टिभ चेन्जेस हुँदै रहन्छ र अल्टिमेटली अ यङ एडल्ट हुन्छ, जसलाई हामी भन्छौँ इमेगो। इमेगो द्याट इज द भेरी एडल्ट, भेरी यङ एडल्ट। कति दिनमा बन्छ त 12-14 दिनमा बनिहाल्छ। हामी यहाँ हेर्न सक्छौँ, यहाँ कोकुनको लागि यहाँ देखाइएको छ, यो कोकुनभित्रको यो यो यहाँ कोकुन देखाइरहेको छ, स्मल बल लाइक स्ट्रक्चर छ, र यहाँ लार्भा स्टेज पनि देखाइरहेको छ। यो लार्भा स्टेज हो, यहाँ कोकुन हो जो बल लाइक स्ट्रक्चर छ, र यसैभित्र बल लाइक स्ट्रक्चरभित्र प्युपा पनि प्रेजेन्ट हुन्छ। सो हेर्दा कि यो टोटल लाइफ स्पेन अफ प्युपा स्टेज जो हुन्छ अबाउट 12-14 डेज हुन्छ, यो स्टेजमा कम्प्लिट हुन्छ र यङ एडल्ट बन्छ, यसलाई इमेगो भन्छ। नाउ हेर द एडल्ट, नाउ व्हेनेभर यङ एडल्ट द्याट इज कल्ड द इमेगो, whenever imago is formed inside the cocoon, the imago is energetic in nature. Yo alikata energetic huncha, yesma energy huncha, to bahira auna khojcha, bahira auncha pani, but how? This energetic imago breaks the whole silk thread of the cocoon and comes out from the cocoon.
यो प्रोसेसमा सिल्क थ्रेडहरूलाई टुक्रा टुक्रा गरिदिन्छ र ऊ बाहिर आइहाल्छ. इमेगो बिङ इनर्जेटिक इन नेचर कम्स आउट फ्रम कोकुन आफ्टर ब्रेकिङ सिल्क थ्रेड इन्टु नम्बर अफ पिसेस. जब यो इमेगो बाहिर आउँछ इमेगो कम्स फ्रम द कोकुन इट इज वेट इन कन्डिसन, यो अलि भिजेको हुन्छ र यो एकछिनको लागि आफ्नो शरीरलाई ड्राई गर्छ, आफ्नो विङ्सलाई ड्राई गर्छ. नाउ स्टार्ट टु मुभ, स्टार्ट टु फ्लाइ, त्यसपछि यो फ्लाइ गर्न सुरु गर्छ. र यो टोटल एडल्टको लागि हामीसँग 5-7 दिनको मात्रै टाइम हुन्छ, त्यसपछि फेरि लाइफ साइकल स्टार्ट हुन्छ. यसरी हेर्दाखेरि हामीले यो लाइफ साइकललाई हेर्दाखेरि मेल फिमेल सिल्कवर्म, फिमेलले एग्स दियो कहाँ, मलबेरी लिप्समा. यो एग्सबाट यहाँ लार्भा बन्छ, यसलाई क्याटरपिलर पनि भन्छौँ. यो लार्भाबाट कोकुनको फर्मेसन हुन्छ. यो कोकुनभित्र हामी हेर्न सक्छौँ, यो प्युपा छ, यसलाई क्राइसेरिस पनि भन्छौँ. कोकुनभित्रको यो प्युपा स्टेजलाई क्राइसेरिस पनि भन्छौँ. यसरी हेर्दाखेरि यो कोकुनबाट बाहिर फेरि आउँछ र मेल फिमेल बन्छ. यसरी हेर्दाखेरि यो लाइफ साइकल नेचुरली यहाँसम्म हुने हो. यो प्रोसेसमा हाम्रो सिल्क थ्रेड कसरी आयो त, यो त टुक्रा टुक्रा भयो हो. यसरी हामी सिल्क थ्रेडलाई कसरी एक्सट्र्याक्ट गर्छौँ त, कुन प्रोसेसबाट गर्छौँ त, हाम्रो आउँदो क्लासमा हामी पठाउनेछौँ. तबसम्मको लागि यो लकडाउन अवधिभर घरमै बस्नुहोस्, घरमै पढ्नुहोस्. फेरि पनि हामी आउने नै छौँ. यो पछिको पाठ हामी लिएर धेरै छिट्टै आउनेछौँ. यही बाचाको साथ हामी आजको लागि बिदा लिन्छौँ.